दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस् कार्यक्रम सुरुवाततर्फ लागौं। महालक्ष्मी नगरपालिका आफ्नै छुट्टै र पृथक पहिचान रहेको छ। कृषि, उद्यम, व्यापार, पर्यटन र स्वरोजगार, स्वस्थ, शिक्षित, सबल र समृद्ध महालक्ष्मी नगर भन्ने मूल नाराको साथ अगाडि बढेको महालक्ष्मी नगरपालिका नेपालको पूर्वी जिल्ला धनकुटाको उत्तरी भेगमा अवस्थित एक प्राकृतिक सुन्दरताले भरिपूर्ण नगरी हो। हाम्रो नगरपालिका खास गरेर यो लेक मध्य र बेसी तीनटै खालको मौसमहरू पाइने नगरपालिका पनि छ। आफ्नो खालको छुट्टै रीतिरिवाज छ, विभिन्न खालका जातिहरूको बसोबास छ हैन। जातिगत रूपमा पनि र संस्कारको रूपमा पनि केही हामीसँग चाहिँ के भने बाहिरका मान्छेहरूलाई देखाउन लायक हाम्रा कल्चरहरू छन्। ती कल्चरहरूको चाहिँ के भने प्रवर्धन हामी गर्दैछौँ। पाहुनाहरूलाई कसरी महालक्ष्मी नगरपालिकामा भित्र्याउन सकिन्छ भन्ने उद्देश्यका साथ केही ठाउँलाई हामी पर्यटनको चाहिँ के भने हब बनाउने गरी अगाडि बढेका छौँ। जस्तै हामीसँग तल बेसीमा चाहिँ के भने अरुण नदी छ। अरुण नदी त्यसैमा आफैमा आकर्षक छ भने हाम्रो महालक्ष्मीसम्म ल्याउने अरू बोटहरू त्यहाँ सञ्चालन गर्ने योजनामा छौँ। अहिले सुरुवात भएको छैन तर त्यो योजनामा छौँ। त्यसपछि हामी चाहिँ के भने हामीसँग ऐतिहासिक एउटा मन्दिर छ, शिवालय, थुप्रै गुठी भएको मन्दिर छ, नागेश्वर महादेव भन्छौँ हामी। त्यो मन्दिर जङ्गबहादुरका पनि हजुरबाका पालादेखि चाहिँ के भने बन्न सुरु गरेको, जङ्गबहादुरले आएर पछि मन्दिर बनाएको, पूर्ण रूप दिएको, गजुरहरू चढाएको इतिहास, जङ्गबहादुर सुतेको चाहिँ के भने खाटहरू त्यहाँसम्म थुप्रै संरचनाहरू छन्। त्यहाँ त्यसलाई पुनर्निर्माण गर्ने गरी अहिले हामी चाहिँ के भने अगाडि ल्याएछौँ। धार्मिक पर्यटनको रूपमा विकास गर्दैछौँ। सँगै माथितिर हामीले नागपोखरी बनाएका छौँ। सँगै वनझाँक्री पार्क लगभग प्रदेश सरकार र चाहिँ के भने हाम्रो नगरपालिकाको 6 को गौरवको योजना अन्तर्गत हामीले सुरुवात गरेका थियौँ त्यसलाई। र हामी नगरपालिकाबाट पनि केही पैसा चाहिँ के भने त्यसमा विनियोजन गरेर काम गरेका थियौँ। पछि प्रदेश सरकारसँग समन्वय गरेर लगभग प्रदेश सरकारको पनि 3 करोडको हाराहारीमा एउटा वनझाँक्री पार्क हामीले निर्माण गरेका छौँ। हामी सँगै सङ्ग्रहालयहरू चाहिँ के सङ्ग्रहालय, बहुजातीय सङ्ग्रहालय बनाउने सोचमा छौँ र केही निर्माणको काम अगाडि बढाएका छौँ। हामीले पर्यटनकै हिसाबमा महालक्ष्मीको मन्दिर बनाउँदैछौँ लगभग 2 करोडको हाराहारीमा। यो पनि प्यागडा शैलीको मन्दिर बन्दैछ। त्यससँगै माथि गएर हामी चाहिँ के भने ढुङ्गे बगैँचा भन्ने छ हाम्रो मूर्तिढुङ्गा, साबी मूर्तिढुङ्गा गाविसमा। त्यसलाई चाहिँ के भने ढुङ्गे बगैँचालाई हामी चाहिँ के भने त्यहाँ थुप्रै कामहरू गरेर त्यसलाई आकर्षक बनाउँदैछौँ। हामीसँग त्यहाँभन्दा माथि पट्टेक डाँडा भन्ने छ। पट्टेक डाँडालाई त्यसै पनि त्यो रमणीय छ। त्यहाँबाट चाहिँ हामी लगभग हामी यो पूर्वको पूर्वाञ्चल भनौँ होइन, अहिलेको 1 नम्बर प्रदेशदेखि 2 नम्बर प्रदेशसम्मका जिल्लाहरू सबै अवलोकन गर्न सकिन्छ। त्यहाँ चाहिँ के भने सूर्यास्त पनि हामी चाहिँ के भने अवलोकन गर्न सक्छौँ। र त्यो डाँडो चाहिँ के भने लेखमा पर्ने भएको हुनाले पट्टेक डाँडालाई विभिन्न खालको चाहिँ के भने संरचनाहरू बनाएर हामी अगाडि बढाउँदैछौँ। सँगै नजिकै हामी काली पोखरी निर्माण गरेका छौँ। अलिपट्टितिर घुमाउने पोखरी, 1 नम्बरमा घुमाउने पोखरी चाहिँ के भने निर्माण गरेका छौँ। अरू मठ मन्दिरहरू, अरू चाहिँ हामीसँग आवश्यक पर्ने पार्कहरू सोही अनुसार निर्माण गर्दैछौँ। के को खोजीमा चाहिँ के भने आन्तरिक र बाहिर पर्यटकहरूको आवत जात भइरहेछ, त्यसलाई सोच बनाएर पछि दीर्घकालीनसम्मलाई चाहिँ के भने होस् भन्ने हिसाबले हामीले केही योजनाहरू बनाएको छौँ। अब महालक्ष्मीलाई एउटा पर्यटकीय गन्तव्यको रूपमा चाहिँ के भने विकास गरेर लाने हामी त्यो मनसायमा छौँ र सोही अनुसार हामीले थुप्रै पर्यटनसँग सम्बन्धित कामहरू अगाडि बढाएका छौँ। यस नगरपालिकाको मध्य भागमा लक्ष्मी खोला र दक्षिण सिमानामा महामाया खोला रहेको हुँदा यस सुन्दर नगरीको नाम 2 खोलाको नाम मिलाएर महालक्ष्मी नामाकरण गरिएको हो। यो महालक्ष्मी नगरपालिका 126.3 वर्ग किलोमिटरको क्षेत्रफलमा फैलिएको छ। डाँडागाउँ, चानुवा, मारेक, कटहरे, अर्खौले, जितपुर, लेगुवा र मूर्तिढुङ्गा गाउँपालिका मिलेर यो नगरपालिका गठन भएको हो। नगरपालिकाले जति दिनुपर्ने हाम्रो 9वटै वार्डमा समानुपातिक ढङ्गले नै यसको वितरण राम्रै भएको मलाई लाग्छ। राम्रै सेवा सुविधा दिएको छ। हुन त मान्छेहरू हामीलाई चाहिँ अब आकांक्षा धेरै छन्।
आवश्यकता धेरै छन्। एकैचोटि मानिसहरूलाई सन्तुष्ट बनाउन सकिने कुरा होइन, हुँदैन पनि त्यस्तो। तर जहाँसम्म नगरपालिकाको प्रयास हुँदैछ राम्रो छ। सबै वार्डमा समान ढङ्गले जनप्रतिनिधिहरूले चाहिँ घुमेर त्यहाँका समस्याहरू आवश्यकताहरूलाई चाहिँ केलाएर राम्रो सरसह गरिराखेको छ। नगरपालिकाको पूर्वी सिमानामा तेह्रथुम जिल्ला, पश्चिममा अरुण नदीपछि भोजपुर जिल्ला, उत्तरमा सङ्खुवासभा जिल्ला र दक्षिणमा पाखरीबास नगरपालिका सहित 6 थर गाउँपालिका रहेको छ। राष्ट्रिय जनगणना 2068 का अनुसार यस नगरपालिकाको जनसङ्ख्या 24,800 रहेको छ। धनकुटा जिल्लाभित्र पनि यो नगरपालिकाको आफ्नै छुट्टै र पृथक पहिचान रहेको छ। हामीसँग बहुजाति बहुसांस्कृतिक समाज पनि छ। विभिन्न खालका जातिहरूको बसोबास पनि छ। ती जातिहरूसँग आफ्नै खालको चाहिँ के भने चालचलन, रीतिस्थिति, परम्पराहरू छन्। ती परम्पराहरूको पनि संरक्षण गरेर जाने र त्यसको पनि कल्चरहरूलाई संरक्षण गरेर जाने गरी हामीले भोलिको समृद्धि त्यहाँ पनि छ है भन्ने हिसाबले ती कामहरू पनि अगाडि बढाइरहेका छौँ र त्यसको संरक्षणमा पनि हामीले ध्यान दिएका छौँ। धनकुटा जिल्लाको 2696 मिटरको सबैभन्दा अग्लो ठाउँ पटेक डाँडा र 250 मिटरको सबैभन्दा होचो स्थान दमारबेसी पनि यही नगरपालिकाभित्र पर्दछ। यस नगरपालिकाको मुटु हुँदै बग्ने लक्ष्मी खोला र महामाया खोला अन्ततः अरुण नदीमा मिसिएर कोसौँ पारेको समुद्रको यात्रा गर्दछन्। गुराँसको राजधानी तिनजुरे मिल्के र मकालु हिमशृङ्खला सामुन्ने रहेको यो नगरपालिकालाई पर्यटकीय सम्भावना युक्त नगरपालिकाको रूपमा लिन सकिन्छ। प्राकृतिक सुन्दरताले भरिपूर्ण यो नगरपालिका प्राकृतिक रूपले राम्रो मात्रै नभई आफैमा एउटा इतिहास बोकेको नगरपालिका पनि हो। विभिन्न मठ मन्दिरका साथै धार्मिक आस्था र नेपालको इतिहास जोडिएको नागेश्वर दुग्धनाथ महादेव मन्दिर पनि यही नगरपालिकाभित्र पर्दछ। पुर्खादेखिको एउटा सत्य रूप अरे त्यो महादेव थान भनेको एउटा कोइलो गाईले पत्तो लाएर सिस्नघारीमा पत्तो लाएर जङ्गबहादुर राणाले पत्तो लगाएर त्यतिखेर भिउसिन थापाको प्रधानमन्त्री अथवा कुनै हुनुहुन्थ्यो र गएर जङ्गबहादुर राणाले मैले यो देखेँ भनेर जङ्गबहादुर राणाले बनाएको मन्दिर भनेर उखान सुनेको छ। गत सालदेखि चाहिँ नगरपालिकाले नै अलिकति पैसा विनियोग गरिदिएको छ। पुजारी हामी सदाबार राख्ने प्रयासमा अभ्यास गरिरहेको छौँ। हामीले पुजारीलाई नै निर्देशनसम्म दिइसकेका छौँ। नगरपालिकाको सहयोगमा निर्माण गऱ्यौँ। अहिलेसम्म यो अपुरो अवस्थामा छ सर। यसको एउटा विशेष व्यवस्था गर्न बाँकी छ। यसलाई सम्पन्न गर्नलाई पनि एउटा टाइलहरू, विभिन्न बत्तीहरू होइन, धर्मस्थलहरूको धर्मावलम्बीहरूलाई आकर्षक पार्ने एउटा बनाउन बाँकी छ सर। त्यसमा हामी अधुरो अवस्था छौँ। अरू अबको स्रोत चाहिँ के गर्ने भन्नेमा हामी खोजीमा छौँ सर। जङ्गबहादुर राणाका जिजु बाजे काजी रामकृष्ण कुँवर र धनसिंह खड्काले तत्कालीन श्री 5 को आदेशमा विक्रम सम्मत 1841 सालमा यो मन्दिर निर्माण गरेका थिए। ऐतिहासिक महत्त्व बोकेको यस मन्दिरको संरक्षण र सम्वर्धनमा नगरपालिकाले उचित ध्यान पुर्याउँदै आइरहेको छ। पशुपतिनाथको उत्पत्ति जसरी भयो त्यसरी नै हाम्रो यो नागेश्वर महादेवको पनि उत्पत्ति भएको छ। त्यहाँ पनि कोइली गाईले गरेर चाहिँ के भने दुध चढाउने मान्छेले देखिसकेपछि होइन के भने सधैँभरि चाहिँ दुध चढाइरहने। कुनै दिन मान्छेले देखे दुध चढाउँदै गरेको, त्यसपछि जाँदाखेरि त्यहाँ चाहिँ के भने 2टा जुन शिलाहरू छ त्यो भेटियो होइन। त्यहाँ चाहिँ नागले बेरेर बसेको अहिले इतिहास हामी त्यो पाउँछौँ। भनिसकेपछि त्यसको थुप्रै महालक्ष्मी नगरपालिकाको अहिलेको 5 र 6 मा त्यसको थुप्रै गुठीहरू छ। सङ्घसभाको धर्मदेवी नगरपालिका पनि त्यसको थुप्रै गुठीहरू छ। र यो बिचमा यो चाहिँ महन्तहरू त्यहाँ चाहिँ के भने हुनुहुन्थ्यो चाहिँ के भने हाम्रा पुराना
मान्छेहरूले हाम्रा अभिभावकहरूले भन्नुहुन्छ 108 जनासम्म जोगी त्यहाँनिर त्यो चाहिँ बस्नुहुन्थ्यो। अहिले हामीले त्यो देखिसकेपछि त्यहाँ बस्ने सिँढीहरू, त्यो घेराबाराहरू, त्यो पोखरी निर्माणदेखि लिएर रङ रोगनदेखि लिएर त्यहाँ बिजुली बत्तीदेखि लिएर त्यो केही चराहरू बस्ने मान्छे विश्रामालयदेखि लिएर ती निर्माणका कामहरू हामी सुरुवात गरिरहेका छौँ। अब अर्को चिज त्यहाँ के छ भने महन्त बस्ने घर, हामी पाञ्चाली चाहिँ के भने पनि भन्छौँ त्यसलाई, त्यो चाहिँ केही समयसम्म अलिक चाहिँ के भने 1 वर्ष अगाडिसम्म नै भनौँ चाहिँ त्यहाँ मान्छे महन्तकै चाहिँ सन्तानहरू बसिरहनु भएको थियो। त्यसलाई हामीले संरक्षण गर्न सकेका थिएनौँ। अहिले पनि उहाँहरूकै स्वामित्वमा छ र उहाँहरूकै नाममा त्यो जग्गा चाहिँ के भने पास भएको छ। अब हामीले त्यो महन्त बस्ने घरलाई पनि पुनर्निर्माण गर्नुपर्छ भनेर पुरातत्व विभागसँग समन्वय गरेर अब भर्खरै मात्रै हामीले त्यसको एउटा जाँच गरेर त्यो महन्तको हाम्रो जो त्यहाँ चाहिँ के भने बसिरहनु भएको थियो, भोचलन गरिरहनु भएको थियो, उहाँसँग पनि समन्वय गरेर अब हामीलाई त्यो चाहिँ के भने त्यो मन्दिरका लागि होइन ती चिजहरू संरक्षण गर्छौँ। यो क्षेत्र सिमेन्ट र मार्बलको लागि चाहिने कच्चा पदार्थको लागि पनि उत्तिकै प्रख्यात मानिँदै आइरहेको छ। यस नगरपालिकाले सीमित स्रोत र साधनलाई आधिकारिक रूपमा नागरिकको आवश्यकतालाई सम्बोधन हुने गरी प्राथमिकता अनुसार बजेट विनियोजन गरेको छ। न्यून आन्तरिक स्रोत, महँगो विकास व्यवस्थापनका बीच समुचित सन्तुलन कायम गर्नु यस नगरपालिकाको प्रमुख चुनौती रहे तापनि नगरले विकास बजेटको 98% प्रगति हासिल गरेको देखिन्छ। महालक्ष्मीमा त धेरै चिजको आवश्यकता छ। हामी त थोरै बजेट चलाउने नगरपालिका, नाम मात्रैको नगरपालिका। हामीले विकासका लागि काम गर्ने भनेर हामीले नेपाल सरकारको होइन सामान्यकरण र राजस्व बाँडफाँडबाट आएको पैसा भनेको खारालाई पनि हामीले म्यानेज गर्नुपर्छ र सँगसँगै हामीले विकासका कामहरू पनि गर्नुपर्छ। हामी विकासको बजेट बनाउँदै जाँदा लगभग हाम्रो 9-10 करोडभन्दा बढी हामीले विकासको अर्थात् चाहिँ के भने काममा प्रयोग गर्न पाएका छैनौँ। त्यसमा पनि हामीसँग खानेपानी यहीँ छ, तत्काल जनतालाई आवश्यकता पऱ्यो यहीँ आइपुग्नु छ, बिजुली बत्तीको समस्या पऱ्यो यहीँ आइपुग्नु छ, कृषि सहकारी भेटनरी हाम्रा किसानहरू होइन महिला विकास लगायतका यी थुप्रै कामहरू यहीँ गर्नुपर्नेछ र यत्रो नगरपालिका जोड्ने बाटाघाटा पनि यही चिजले बनाउनु पर्नेछ। हामीले बजेट बनाउँदा लगभग हाम्रो चाहिँ के भने त्यो विकासको बजेट जति हामी बाँडफाँड गर्दै जान्छौँ त्यसको 50% पैसा हामी फेरि वार्डलाई विनियोजन गर्छौँ भने पनि हामीले लगभग 4-4.5 करोडको हाराहारीमा मात्रै विकासको काम गर्ने गरी भनेको सफ्टवेयर र हार्डवेयरकै दुइटै काम गर्ने गरी बजेट हुन्छ। बजेटको सिलिङ त ठुलो हुन्छ, सशर्तमा आउँछ होइन। केही पैसाहरू हामी चाहिँ के भने विशेष अनुदान समपूरक अनुदानमा पनि चाहिँ के भने ल्याएका छौँ, तर त्यसको निश्चित हामीले पहिले नै योजना तोकेर चाहिँ के भने आएको हुन्छ। भनिसकेपछि हामीले हाम्रो आवश्यकता अनुसार काम गर्ने गरी हामीसँग बजेट नभएको कारणले हामीले थुप्रै काम गर्न सकेका छैनौँ। यहाँ थुप्रै छ, यहाँका कच्चा पदार्थबाट हामीले विभिन्न खालका उद्योगहरू सञ्चालन गर्छौँ। यहीँको कच्चा पदार्थबाट सिमेन्ट चाहिँ के भने बढिरहेको छ। यहाँ हाम्रा किसानहरूले थुप्रैले गाई पाल्नु भएको छ होइन, जो गाई मतलब दुधबाट उत्पादन हुने केही हामीले पनि सपोर्ट गरेका छौँ, केही आफूले लगानी गर्नुभएको छ, केही उद्योगहरू सुरुवात भएको छ, तर हामीले अलिक त्यसलाई मार्केट अगाडि बढाउन पनि सकेका छैनौँ। किसानहरूले अनुदान पाउन पनि सक्नु भएको छैन। केही क्षेत्र सुक्खाग्रस्त छ, उत्पादनको हिसाबले एकदम त्यहाँ चाहिँ के भने कम छ। उद्योग नै सञ्चालन गर्ने गरी हामीसँग इँटा उद्योगहरू हुनसक्छ। हामीसँग जडीबुटीको पनि प्रचुर सम्भावना भएको छ। जडीबुटीमा मार्फत चाहिँ के बन्न सक्ने अरू होइन औषधालयहरूको पनि चाहिँ व्यवस्थापन गर्न सकिन्छ। अब हाम्रो चाहिँ किसानहरूले उत्पादन गरेका चाहिँ कच्चा पदार्थबाट हुने चिजहरू जे छ त्यसलाई पनि हामी चाहिँ के भने अगाडि बढाउन सक्छौँ। त्यसैले पनि सम्भावना छ, तर केही कामहरू गर्न आर्थिक अभावको कारणले कठिनाइ भएको छ। हामी योजनाहरू चाहिँ बनाउँदैछौँ। नगरपालिका घोषणा भए पश्चात नगरपालिकाले पहिलो प्राथमिकता सडक निर्माणमा दिएको र हाल दूरदराजमा रहेका सम्पूर्ण ओडा बस्तीहरूमा सडक सञ्जाल जोडिएको छ। पूर्वाधारलाई नै जोड दिनुपर्छ भनेर हाम्रो महालक्ष्मी नगरपालिका सुन्दर नगरपालिका भए पनि बाटोघाटो आवत जावतको हिसाबले हामी आउनुभन्दा अगाडि केही ठाउँमा मात्रै साह्रै दुःखका साथ गाडीहरू चाहिँ के भने पुग्थे। हामी आइकन हामीले चाहिँ के भने लगभग 150 किलोमिटरभन्दा बढी बाटाहरू ग्राभेल सम्पन्न गरेका छौँ। 200 किलोमिटरको हाराहारीमा हामीले नयाँ ट्र्याकहरू ओपन गरेका छौँ र यी चिज पनि कहाँ जोडेर गएका छौँ त भन्दा यो पनि हाम्रो पर्यटनसँगै चाहिँ के भने सम्बन्धित छ।
मान्छेहरूको आवत जावतलाई सजिलो होस् भन्ने हिसाबले र हाम्रो एक वार्ड र अर्को वार्ड चाहिँ के भने जोडियोस् भन्ने हिसाबले पनि हामीले त्यो काम गरेका छौँ। र सँगसँगै अर्को के छ त भन्दा महालक्ष्मी नगरपालिकामा प्रवेश बिन्दु हामीले धेरै ठाउँबाट बनाएको छौँ। हाम्रो चाहिँ के भने एउटा त्रिशुलेबाट महालक्ष्मी नगरपालिका केन्द्रसम्म आउने, केन्द्रबाट फेरि हाम्रो चारैतिर छरिएका बाटाहरू छन्। अर्को हामीले सिद्धुवाबाट यो जितपुर केन्द्रसम्म आउने होइन, त्यही बाटो हामी रामबजारसम्म पनि पुर्याएका छौँ, लेगुवासम्म पनि, त्यसबाट भोजपुर शङ्करसभा मध्यपाडी राजमार्गसँग लिङ्केज हुन्छ। र अर्को हामीले चित्रेबाट पनि नयाँ बाटा, दुईवटा बाटा हामी नगरपालिकाभित्र चाहिँ के प्रवेश गर्ने गरी अगाडि बढाएको छौँ। पर हामी डाँडागाउँ मुडे भन्ने ठाउँबाट पनि हाम्रो चाहिँ के प्रवेश बिन्दु छ। उता चाहिँ के भने धर्मदेवी नगरपालिकाको साइडबाट पनि हामीले चाहिँ के भने डाँडागाउँ पनि जोड्ने, तलतिर चाहिँ के भने चानुवा पनि जोड्ने गरी अर्को प्रवेश बिन्दु बनाएको छौँ। यता तल रामबजार लेगुवाबाट माथि चाहिँ के भने नगरपालिका केन्द्रमा आउने गरी सर र अहिले ग्राभेल बाटाहरू सम्पन्न गरिसकेर त्यो पनि हामीले जोडेका छौँ। यता हामीले महालक्ष्मी नगरपालिकाको चक्रपथ भनेर नामाकरण गरेका छौँ। यो सबै चिज हामी कहाँ जोडिरहेका छौँ त भन्दा हामीसँग भएका देखाउनु पर्ने चिजहरूलाई देखाउने, बनाउनु पर्ने चिजहरूलाई बनाउने र मान्छेको आवत जावतलाई कसरी सजिलो बनाउन सकिन्छ भनेर यो सबै पर्यटनसँग पनि, विकाससँग पनि, मान्छेको रोजगारी आय आर्जनसँग पनि जोडिने गरी, किसानहरूलाई पनि सपोर्ट गर्ने गरी यी कामहरू चाहिँ हामीले अगाडि बढाइरहेका छौँ। आन्तरिक तथा बाह्य पर्यटकको आकर्षण गर्नको निम्ति यहाँका प्राकृतिक, ऐतिहासिक तथा धार्मिक धरोहरहरूको संरक्षण तथा विकासका लागि नगरपालिकाले विभिन्न योजनाहरू तर्जुमा गरेको छ। साथै सडक, खानेपानी, स्वास्थ्य, शिक्षा तथा विद्युत जस्ता पूर्वाधारका विकासमा विशेष प्राथमिकता दिँदै आइरहेको महालक्ष्मी नगरपालिकाका नगर प्रमुख बताउनुहुन्छ। यो 3 वर्षको अवधिमा नेपालमा विकास, ग्रामीण क्षेत्रको विकास कति भयो एकचोटि अनुमान गर्नु। मै चुनावमा लड्दाखेरि, चुनाव चाहिँ के भने जाँदाखेरि सबै पैदल हिँडेका बाटा हुन्। अहिले धेरै टाढा भनेको हाम्रो डाँडागाउँ चालुमा, त्यहाँ खाना खाएर पनि बेलुका सुत्न जितपुर आइपुग्न सकिन्छ 1 घन्टाको हाराहारीमा। भनेपछि यो चिज प्राप्ति हो कि होइन? होइन, हिजो 3 दिन लाएर जानुपर्छ, हिँड्नुपर्छ, 8 घन्टा 9 घन्टा हिँडेर जानुपर्छ एउटा कामका लागि भने अहिले 1 घन्टामा हामी ओह्रादोह्र चाहिँ गर्न सक्छौँ। भनिसकेपछि यो प्राप्ति हो कि होइन, यो विकास यो हो कि होइन? खानेपानीको त्यस्तै समस्या थियो। विभिन्न योजनाहरू सञ्चालन गरेर टुक्रे योजना या प्रदेशसँग या केन्द्रसँग लिफ्टिङका योजनाहरू पनि गरिरहेको छ। 4 नम्बरमा हामी लिफ्टिङको कार्यक्रम सुरुवात भइसकेको छ। यता चाहिँ हाम्रो 5 नम्बर, 6 नम्बर र यो 7 नम्बरसम्म आइपुग्ने गरी अर्को लिफ्टिङको योजना हामीले सुरुवात गरेका छौँ। बनिसकेपछि झेडेर ड्रिल गरेर पनि पानी खुवाउने व्यवस्था गरेका छौँ। मुहानहरू चाहिँ खोजेर यी व्यवस्थापनहरू छ कि भने हामी गर्दैछौँ। महालक्ष्मी नगरपालिकाले विभिन्न क्षेत्रमा उल्लेखनीय योगदान पुर्याएका व्यक्तिहरूको समुदायहरूमा विचार आदान प्रदान गर्ने र खास गरी ज्येष्ठ नागरिकहरूको अनुभवलाई संरक्षण गर्ने हेतुले ज्येष्ठ नागरिक अनुभव सङ्कलन कार्यक्रम गर्दै आइरहेको छ। सक्षम नागरिक उत्पादनका लागि गर्भावस्थादेखि नै बच्चा स्वस्थ हुनुपर्छ भन्ने उद्देश्यको साथ मातृ शिशु पोषण लगायतका कार्यक्रमहरू सञ्चालित हुँदै आइरहेका छन्। महालक्ष्मी नगरपालिकामा जनजागरणको लागि प्रथम मेयर टोल सुधार अभियान पनि सञ्चालनमा छ। त्यस्तै महिलाहरूलाई स्वावलम्बन बनाउनको लागि उपमेयर जीविको जागरण लगायतका कार्यक्रमहरू पनि सञ्चालित छन्। होइन, मान्छे पनि त्यो गर्भमा रहेको बालकलाई पनि हामीले सेवा गर्नुपर्छ भन्ने मनसाएका छ। आमा बच्चा पोषण कार्यक्रम सञ्चालन गरेका छौँ। होइन, हाम्रो चाहिँ के भने 4 महिनामा चाहिँ के भने प्रेग्नेन्ट महिलाले आएर स्वास्थ्य कर्मीहरूसँग सरसल्लाह लिनुहुन्छ। उहाँलाई स्थानीय लेभलमा उत्पादन भएको आइरन, होइन, कोदो, फापर यिनै चिजहरू फलफुल खानका लागि हामीले 5,000 को प्याकेज बनाएको छौँ र उहाँहरूलाई काउन्सिलिङका लागि दिनु भनेर त्यो कार्यक्रम हामीले सुरुवात गरेका छौँ। मेयर टोल सुधार अभियान भनेर सुरुवात गरेका छौँ। त्यो अभियानै हो। मान्छे अब जागरुक भएर आफ्नो कामका लागि आफू पनि चाहिँ के भने सक्रिय ढङ्गले लाग्नुपर्छ र समाजमा भएका विकृति विसङ्गतिहरू छन् तिनलाई चाहिँ तीबाट निराकरण गर्नुपर्छ र चाहिँ के भने अब गाउँ गाउँ उठ्नुपर्छ, गाउँ गाउँमा बस्ने मान्छेहरू उठ्नुपर्छ भनेर त्यो अभियान सुरुवात गरेका छौँ। सबै महालक्ष्मीका महिलाहरूलाई चाहिँ के भने एकीकृत गर्ने गरी उपमेयर
जीविका जागरण कार्यक्रम गरेका छौँ र हाम्रा 72वटै टोलमा होइन एउटा चाहिँ के भने वार्ड स्तरीय अरू टोल स्तरीय चाहिँ के भने महिला समूहहरू बनाएर त्यहाँ सिपदेखि लिएर क्षमता विकासदेखि लिएर उहाँहरूलाई आय आर्जनसँग जोडेर लाने खालका कार्यक्रमहरू बनाइरहेका छौँ। महालक्ष्मी नगरपालिकाको शैक्षिक विकास तथा साक्षरता कार्यक्रम भनेर हामीले विशेष अनुदान मार्फत होइन +2 जतिलाई चाहिँ स्मार्ट बोर्डबाट कक्षा सञ्चालन हुने गरी माविलाई चाहिँ के भने ल्यापटप कम्प्युटरदेखि जे आवश्यकता छ आवश्यकता अनुसार दिएर निमाविसम्म प्राविसम्म एउटा कार्यालय कम्प्युटरहरू कम्तीका चाहिँ के भने पुर्याउनुपर्छ, नेटहरू पुर्याउनुपर्छ, डिजिटल हाजिरीहरू पुर्याउनुपर्छ भन्ने हिसाबले अनि कक्षा कोठा 125वटा भन्दा माथि कक्षा कोठाहरूको डेकोरेसन त्यही हिसाबले गर्ने गरी यो कार्यक्रम अहिले हामीले सम्पूर्ण गरेका छौँ। शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता क्षेत्रहरूमा अवसरहरू सिर्जना गरिँदैछ। फलस्वरूप गाउँ छोडी गएकाहरू पुनः गाउँ फर्कन थालेका छन्। पछिल्लो समयमा नगरपालिकाको विकास तथा सेवा सुविधा कार्यक्रम सञ्चालन विधि छिटो छरितो हुनुका साथै नागरिक सहभागिता बढाउन के कस्ता काम हुँदैछन् र कार्यक्रम सञ्चालनका लागि कस्ता कठिनाइहरू छन् त भन्ने सन्दर्भमा अधिकृत आफ्नो धारणा यसरी राख्नुहुन्छ। सेवाग्राहीले लाभग्राहीले चाहिँ आवश्यक कागज नपुगेको अवस्थामा अहिले सूचना प्रविधिको जमाना पनि छ। हामी हाम्रो मोबाइलको मेसेन्जरमा अथवा मेलमा त्यो प्रकृतिका डकुमेन्टहरू छुट रहेछ भने पनि 1-2 घन्टा पछाडि प्राप्त भइसकेपछि पनि काम सम्पन्न गर्छौँ। त्यति गर्दा पनि उहाँले कागज ल्याउन सक्नु भएन भने चाहिँ हामीले भोलि लिएर आउनुहोस् भन्नुपर्ने केही केसेसहरू 5-10% केसेसहरू हुन्छ र मोटामोटी हामी जुन दिन सेवाग्राही आउँछ त्यही दिनै हामी सेवा मोटामोटी हिसाबमा दिएका छौँ। कतिपय हाम्रा विकास आयोजना निर्माणका हिसाबमा चाहिँ कहिलेकाहीँ प्रक्रियागत हिसाबमा प्रक्रिया नपुगेको अवस्थामा एकातिर रहन सक्छ। कहिलेकाहीँ हामीसँग स्रोत हाम्रो जुन बजेट हो त्यो बजेटमा चाहिँ वित्तीय समानीकरण, राजस्व बाँडफाँड र आन्तरिक आम्दानीका हिसाबमा कहिलेकाहीँ आन्तरिक स्रोतमा चाहिँ पैसा नरहेको अवस्थामा आन्तरिक स्रोतमा पैसा जमा हुन्जेल चाहिँ हामी पर्खाएर राख्नुपर्ने अवस्था पनि हुन्छ बजेटको लिमिटेसनले गर्दा। गत सालसम्म हामी थोरै सिस्टमले थोरै छुट दिएको थियो, हामी अन्य पोस्टबाट सञ्चित पोस्टबाट खर्च राख्न सक्थ्यौँ भने अहिले हामी जम्मा नभइकन भुक्तानी गर्न सकिने अवस्था छैन। त्यो केसदेखि बाहेक अरूको हिसाबमा सहज हिसाबमै सम्भव भएसम्म त्यसै दिन नभए भोलिपल्ट सामान्यतया हुन्छ र कुनै कागजात नपुगेको अवस्थामा त कागज त सेवाग्राहीले ल्याउनै पर्यो। यस नगरपालिकालाई नेपाल सरकारले कृषि तथा पशुपालनको लागि पकेट क्षेत्रको रूपमा विस्तार गरेको छ। यो नगरपालिकामा विशेष गरी दूध, तरकारी, फलफूल आदि प्रशस्त उत्पादन हुने भएकाले यहाँका स्थानीयहरूको मुख्य आय आर्जनको स्रोत कृषि, पशुपालन र फलफूल खेती रहेका छन्। गाउँ गाउँमा सहकारीको अवधारणा पनि विकास हुँदै गइरहेको छ। एक टोल एक उत्पादनमा जाने गरी अहिले हामीले अगाडि बढाएका छौँ। हामीले नगरको गौरवको योजना, वार्डको गौरवको योजना, टोलको गौरवको योजना सहित गरेर चाहिँ के भने योजनाहरू सञ्चालन गरिरहेका छौँ। त्यही अनुसारले बजेटको प्लानिङ गरिरहेका छौँ र केही योजनाहरू टोल मार्फतै ठान्न दिइरहेका छौँ। अब यो वर्षबाट अब हामी कृषिमा जानुपर्छ भनेर टोलको योजना, टोलको गौरवको योजना, वार्डको गौरवको योजना, नगरको चाहिँ के भने गौरवको योजना, यो कोभिडले पारेको विपत्ति, मान्छे वैदेशिक रोजगारमा जानुभएको मान्छेहरू फर्किएर आउनुभएका चाहिँ मान्छेहरूलाई कहाँनिर सपोर्ट गर्न सकिन्छ भन्ने मनसायका साथ हामीले चाहिँ के भने ती खालका कार्यक्रमहरू चाहिँ सुरुवात गरेका छौँ। भनिसकेमा थुप्रै चिजहरू हामी अगाडि बढाइरहेका छौँ र खास गरेर मान्छेलाई अब आय आर्जनसँग जोड्नुपर्छ। रोजगारी हामीले भनेका थियौँ, हामी 2000भन्दा माथि मान्छेहरूलाई सुरुको अवस्थामा काहीँ न काहीँ आय आर्जनसँग जोडेर जान्छौँ र स्वरोजगार बनाउँछौँ भनेका थियौँ। अहिले त्यो अभियानका साथ मान्छेलाई कसैलाई सिप दिने, तालिम गोष्ठी दिने, कसैलाई कृषि पेसामा लगाउने, अहिले कसैलाई चाहिँ के भने कहाँ लिङ्केज गर्न सकिन्छ लिङ्केज गर्ने, यो हिसाबले पनि चाहिँ के भने कामहरू अगाडि बढाइरहेका छौँ। हामीले सोचेअनुसार होइन, हामीले देखेको सपना जुन छ त्यो सपना अनुसार सबै काम अगाडि बढ्न नसके पनि या पुरा नभए पनि यो महालक्ष्मीको विकास यहाँका जनतालाई चाहिँ के भने राहत, यहाँका जनतालाई मन छुने गरी आत्मसम्मान प्राप्त गर्ने गरीका कामहरू हामी गरेर अगाडि बढाउने अभियानका साथ हामी अगाडि बढेका छौँ। यस नगरपालिका क्षेत्रको विविध पक्षलाई हेर्ने हो भने पर्यटन क्षेत्रको लागि 3 जुरे मिल्के गुराँसको राजधानी सिरानमा छ। उता मकालु हिमालले उस्तै सौन्दर्य दिइरहेको छ। यता अरुण नदी, त्यसका फाँट तथा चित्रे डाँडाको भन्ज्याङले झनै मन लोभ्याएको छ।
किमाङथाङका जाने बाटो र अरुण तेस्रोको आवत जावतले यस क्षेत्रको व्यस्तता बढाएको छ। नगर क्षेत्रको विकासका लागि सबैले सकारात्मक सोच राखी सहयोग गर्नुपर्ने र नेतृत्वको यस्तो प्रयासमा नगरवासीले साथ दिएमा नगरको उन्नति भई पुरै राष्ट्रको समुन्नति समेत हुनेछ। यस्तै प्रकृति बुझेर प्रगति गर्ने हो भने मुलुकमा आर्थिक उन्नति गरेर मुलुकलाई छिट्टै समृद्ध बनाउन समय लाग्दैन, तर सबैको जोस जागर र इच्छाको प्रतिबद्धता चाहिँ आवश्यकता रहन्छ। बेला बेलामा मौसम बदलिएर डाँडा काँडालाई रमणीय बनाउने यहाँको प्रकृति पनि अद्वितीय लाग्दछ। यहाँको डाँडा त हरियालीका घर जस्ता, बादलले छाइएका मन्दिर जस्ता, एक फेर गएर नगाइने बारम्बार जान मन लाग्ने ठाउँ महालक्ष्मी नगरपालिका। हस् त दर्शकवृन्द, यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेर सम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।